पहिलो पटक एमाले अध्यक्ष ओलीले दिए अमेरिकी मन्त्रीलाई कडा चेतावनी, तिब्बती शरणार्थीलाई नउक्साउन गरे आग्रह। भारतीय अभिनेता सलमान खानलाई पत्याएनन् नेपाली जनताले, सलमानको नाममा एउटा पनि टिकट बिक्री नहुँदा आयोजक टिम चिन्तित, खानको भ्रमण रद्द। चीनका राष्ट्रपतिले दिए मानव अधिकारको विषयमा यस्तो जानकारी, विश्वभर तरङ्ग। नागरिकता विधेयक देशको आवश्यकता भएको सरकारको जोड, भारतीय नागरिकलाई नागरिकता वितरण गर्ने विधेयक ल्याउँदै। भारतीय विदेश सचिवले नेपालबारे गलत टिप्पणी गरेपछि रिसायो नेपालको विज्ञ समूह, भारतले स्वीकार नगरे आफ्नै तरिकाले इपिजी प्रतिवेदन सार्वजनिक गर्ने। र चीनलाई एक्लाउन अमेरिकी राष्ट्रपतिले जापानबाट चाले यस्तो कदम, दक्षिण एसियाका 13 देशको नयाँ सङ्गठन बन्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी उपसहायक विदेश मन्त्री ऊर्जा जियाले नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थीलाई उक्साउने गतिविधि गरेको आरोप लगाएका छन्। उनले नेपालको स्थापित मूल्य र मान्यतालाई खण्डित गर्ने गरी जियाले गतिविधि गरेको आरोप लगाएका हुन्। आज एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले नेपाली भूमिलाई प्रयोग गरेर तिब्बती शरणार्थीलाई उकास्ने कार्य भएको टिप्पणी गरेका हुन्। एमाले बैठकबाट संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिँदै ओलीले तिब्बती शरणार्थीको मामलामा अमेरिकी उपमन्त्रीको कदमबारे सविस्तार चर्चा गरेको समेत बताएका छन्। नेपालको परराष्ट्र नीतिका स्थापित मूल्य र मान्यताहरूलाई खण्डित गर्ने प्रकारको व्यवहार अमेरिकी उपसहायक विदेश मन्त्रीबाट भयो, ओलीको भनाइ उद्धृत गर्दै भट्टराईले भनेका छन्। ओली नेपाली भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने परराष्ट्र नीति रहेको भन्दै त्यसमा एमाले प्रतिबद्ध भएर लाग्ने बताएका छन्। नेपाल भ्रमणका क्रममा अमेरिकी उपसहायक मन्त्री जियाले जावलाखेल र बौद्ध स्थित तिब्बती शरणार्थी शिविरमा पुगी भेट गरेकी थिइन्। उनी भारत स्थित धर्मशालामा दलाई लामालाई भेटी नेपाल भ्रमणमा आएकी थिइन्। जियाको नेपाल भ्रमण र तिब्बती शरणार्थीहरूसँगको भेटलाई चीनले चासोको साथ लिएको थियो। बलिउड अभिनेता सलमान खान नेपाल आउने भनेर तामझामका साथ प्रचार अघि बढाइएको कार्यक्रम दबङ्ग टुर रिलोडेड स्थगित भएको छ। टिकट बिक्री नभएर पैसा जुटाउन नसकेका कारण आयोजकले 4 दिन अघि कार्यक्रम रद्द गरेको हो। कार्यक्रम आयोजक ओडिसी इन्टरटेनमेन्टले कार्यक्रमको लागि 9 करोड रुपैयाँ बराबरको टिकट बेच्ने जिम्मा डिजिटल वालेट प्रभु पेलाई दिएको थियो। टिकटबाट आएको रकमबाट 4.5% प्रभु पेले राख्ने सहमति भएको थियो। तर 50 लाख रुपैयाँ बराबरको पनि टिकट बिक्री नभएको प्रभु पेका सिइओ बिक्की खड्गेले जानकारी दिएका छन्। टिकटै नबिकेपछि ऋणमा डुबेर कार्यक्रम गर्न नसक्ने भन्दै आयोजकले कार्यक्रम स्थगित गर्ने घोषणा गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक देशको आवश्यकताभित्र पर्ने बताएका छन्। उनले नागरिकता समस्या देशमा नराख्ने सरकारको स्पष्ट धारणा भएको भन्दै मङ्गलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि सबैको सहमतिमा विधेयक चाँडै पारित गर्ने सोच सरकारले राखेको बताएका छन्। नागरिकता विधेयक अहिले मुलुकको आवश्यकताभित्र पर्दछ। नागरिकता समस्या हाम्रो देशमा नहोस् भन्ने सरकारको स्पष्ट धारणा हो। हिजोको नीति कार्यक्रममा पनि सबैको सहमतिमा नागरिकता विधेयकलाई चाँडै पारित गर्ने दिशामा सरकारको सोच छ, उनले भने। मन्त्री कार्कीले नागरिकता विधेयक सबैको सहमतिमा चाँडै पारित गरेर नागरिकताको समस्याबाट देशलाई मुक्त गराउन जरुरी रहेको बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त मिसेल ब्याचेलेटसँग भिडियो वार्ता गरेका छन्। ब्याचेलेटलाई चीनमा स्वागत गर्दै राष्ट्रपति सीले चीनको मानव अधिकारको विकाससँग सम्बन्धित प्रमुख मुद्दाहरूको बारेमा विस्तृत रूपमा व्याख्या समेत गरेका छन्। राष्ट्रपति सीले चिनिया कम्युनिस्ट पार्टी सीपीसी र चिनिया सरकार मानव अधिकार संरक्षण गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाकालदेखि नै चिनिया जनताको खुसी र चीनको पुनरुत्थानलाई केन्द्रमा राखेको सीको भनाइरहेको छ। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षभन्दा बढी समयदेखि जनताको हितमा काम गर्ने प्रयास गरेको पनि राष्ट्रपति सीले बताएका छन्।
मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले विभिन्न कार्यक्रममा सहभागी हुन सरकारी प्रतिनिधि मण्डलको भ्रमण तालिका स्वीकृत गरेको छ। भर्चुअल बैठकको लागि प्रतिनिधि मण्डलको टोलीसहित 5वटा सरकारी टोलीको भ्रमण स्वीकृति गरेको सञ्चार मन्त्री तथा प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 24औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले संयुक्त राज्य अमेरिकाको हवाई स्थित मनोलोलुमा 18 देखि 20 जेठ 2079 सम्म आयोजना हुने कन्फ्रेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव कृष्ण बहादुर राउतलाई पनि सहभागी हुन स्वीकृति प्रदान गरेको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपाल भारत प्रभुत्व व्यक्ति समूह इपिजी बारे नकारात्मक टिप्पणी गरेको 1.5 सातापछि नेपालतर्फको विज्ञ समूहले इपिजी प्रतिवेदन भारत तथा नेपाल सरकार दुवैले नबुझे आफै प्रतिवेदन सार्वजनिक गर्ने बताएको छ। समूहका तत्कालीन संयोजक भेषबहादुर थापाले परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटी इपिजी प्रतिवेदन नेपाल र भारत दुवै सरकारले नबुझे आफूहरूले नै प्रतिवेदन जनसमक्ष ल्याउने बताएका हुन्। मैले हाम्रा परराष्ट्र मन्त्रीजीसँग केही दिन अघि भएको भेटमा इपिजी प्रतिवेदन नबुझे आफ्नै ढङ्गले प्रतिवेदन जनसमक्ष ल्याउने समेत बताए, उनले भने। थापाले मन्त्री खड्कासँग भारतका विदेश सचिव क्वात्राले इपिजी प्रतिवेदनलाई दुई देश बीचको विज्ञ समूहले दिएको सुझाव भएकाले त्यसको अन्तर्वस्तु थाहा नभएको भनी दिएको अभिव्यक्तिको प्रसङ्ग पनि उल्लेख गरेका छन्। सन् 2018 जुलाईमा नेपाल र भारत दुवै तर्फका विज्ञ समूहले उक्त प्रतिवेदनलाई सहमतिमै तयार पारेका थिए। प्रतिवेदन सुरुमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने सहमति इपिजीका सदस्य बीच भएको थियो। उक्त प्रतिवेदन बुझ्न पूर्ववर्ती ओली सरकारले भारत सरकारसँग भएका प्रधानमन्त्री र परराष्ट्र मन्त्री स्तरीय बैठकमा पटक पटक ध्यानाकर्षण गराए पनि भारतले त्यसलाई बेवास्ता गरेको परराष्ट्र अधिकारीहरू बताउँछन्। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउबा सरकारमा आएपछि अलपत्र परेको इपिजी प्रतिवेदनका विषयमा भारतसँग उच्च तहमा सामान्य छलफल समेत हुन सकेको छैन। 2 महिना अघि प्रधानमन्त्री देउबा भारत भ्रमणमा जाँदा र भारतीय प्रधानमन्त्री मोदीको हालै भएको लुम्बिनी भ्रमणमा दुई प्रधानमन्त्री बीच भएका वार्तामा इपिजी प्रतिवेदनका सम्बन्धमा छलफलको विषय नउठेको सरकारी अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री खड्कालाई गत शुक्रबार भेट्नु अघि इपिजी नेपाल समूहका सदस्य बीच भारतीय विदेश सचिवले इपिजी प्रतिवेदनमाथि दिएको नकारात्मक अभिव्यक्ति तथा प्रतिवेदन बुझ्न भारत र नेपालका तर्फबाट भइरहेको ढिलाइबारे छलफल भएको थियो। दक्षिण कोरियाको भ्रमण गरी जापानको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले एक नयाँ एसिया प्रशान्त व्यापार पहल सम्झौताको घोषणा गरेका छन्। एसियाली क्षेत्रमा चीनको बढ्दो व्यापारिक तीव्रतालाई टक्कर दिनका लागि बाइडेनले यो नयाँ व्यापार सम्झौता अघि सारेको बताइएको छ। मङ्गलबार मे 24 तारिखमा जापानमा क्वाड सम्मेलन भएको छ। अमेरिका, जापान, भारत र अस्ट्रेलियाको संयुक्त गठबन्धन क्वाडमा सहभागी हुन यी चारै देशका प्रमुख नेता जापानमा रहेका छन्। त्यसअघि ठिक अघिल्लो दिन सोमबार मे 23मा बाइडेनले इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क आइपिएफको उद्घाटन गरेका हुन्। जापानका प्रधानमन्त्री फुमियो किसिदासँगै भएको पत्रकार सम्मेलनमा बोल्दै बाइडेनले भनेका छन्, संयुक्त राज्य अमेरिका र जापानले अन्य 11 राष्ट्रसँग मिलेर इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क फर प्रोस्परिटीको सुरुवात गर्नेछन्। बाइडेनले अघि भनेका छन्, 21औं शताब्दीमा आर्थिक प्रतिस्पर्धात्मकता सुनिश्चित गर्न सबैभन्दा महत्त्वपूर्ण चुनौती रहेकोमा यो फ्रेमवर्क यस क्षेत्रका हाम्रा नजिकका साथीहरू र साझेदारहरूसँग काम गर्ने प्रतिबद्धता हो। अमेरिकाको नेतृत्वमा रहने यो इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्कको संस्थापक सदस्य अमेरिका, अस्ट्रेलिया, ब्रुनाई, भारत, इन्डोनेसिया, जापान, दक्षिण कोरिया, मलेसिया, न्युजिल्यान्ड, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड र भियतनाम रहेका छन्। अमेरिकाका अनुसार यो सम्झौताले यसमा सामेल हुने देशहरूलाई आपूर्ति श्रृङ्खला, लचिलोपन, डिजिटल व्यापार र जलवायु परिवर्तन जस्ता मुख्य मुद्दाहरू सुल्झाउने तरिका प्रदान गर्नेछ। यद्यपि यो सम्झौताले देशहरूलाई ट्यारिफ राहत वा बजार पहुँच प्रदान गर्दैन। यो फ्रेमवर्कले यसमा सामेल देशहरूलाई व्यापारका विभिन्न पक्षमा वार्ता गर्न र चीन लगायत सम्भावित भविष्यका सदस्यहरूलाई कसरी विचार गर्ने भनेर छलफल गर्न मद्दत गर्नेछ। चीन यसमा सामेल छैन र ताइवान पनि सुरुवाती वार्ताकै क्रममा बाहिरिएको थियो।